प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन एक्काइस गते नेपाली काँग्रेस सहितको सत्तारूढ़ गठबन्धन तोडेर नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ समीकरण बनाएसँगै सोही समीकरण अनुरूप प्रदेश सरकारहरू धमाधम बनिरहेका छन् क्रममा कोशी प्रदेश सरकार नेकपा एमाले नेतृत्वमा बनाउनका लागि सत्तारूढ़ दलहरूका बीच सहमति बनेको भए पनि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले के मार्ग प्रशस्त नगर्दा नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ मुख्यमन्त्री कार्की पद छोड्ने पक्षमा छैनन् भने सत्तारूढ़ दलहरू उनलाई नै पनि मुख्यमन्त्रीबाट हटाएर नयाँ मुख्यमन्त्री बनाउने पक्षमा लागिरहेका छन् मुख्यमन्त्री केदार कार्की गत असो सत्ताइस गते नेपालको संविधानको धारा एक सय अडसठीको उपधारा पाँच बमोजिम मुख्यमन्त्री नियुक्त भएका थिए कोसीमा नेकपा माओवादी केन्द्रलाई सरकारको नेतृत्व दिने तत्कालीन गठबन्धनको निर्णय विपरीत नेपाली कंग्रेसका नेता कार्कीले पार्टीबाट विद्रोह गर्दै कांग्रेसका आठ र नेकपा एमालेका उन्चालिसजना सांसदहरूको सहित मुख्यमन्त्री नियुक्त भएका थिए उनले कार्तिक एक गते विश्वासको मत पाएका थिए यद्यपि विश्वासको मत पाउने बेलामा भने उनले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक प्रदेश सभामा भएका सबै राजनैतिक दलको मत प्राप्त गरेका थिए तिरानब्बे सदस्य कुशी प्रदेशसभामा एमालेका चालिस काङ्ग्रेसका उनातिस माओवादीका तेह्र राप्रपाका छ एकीकृत एक समाजवादीका चार र जसपाका एक सांसद रहेका छन् बहुमतका लागि सडचालिस सांसदको समर्थन आवश्यक पर्ने अवस्था रहेको छ विश्वासको मत लिँदा तिरानब्बे प्रदेशसभा सदस्य मध्ये एकानब्बे जना सहभागी रहेको थियो विश्वासको मतको पक्षमा तिरासी मत र विपक्षमा पाँच मत परेको थियो प्रदेशको यस प्रकारको संरचना अनुरूप गठन भएको मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अहिले जोखिमको अवस्थामा परेको छ किनभने मुख्यमन्त्रीलाई विश्वासको मत दिने प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ अहिले एमाले माओवादी केन्द्र लगायतका दलहरू सरकार अल्पमतमा परेकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने र नयाँ सरकार, नया सरकार गठनको प्रक्रिया आरम्भ गर्नुपर्ने पक्षमा उभिएका छन् यता मुख्यमन्त्री कार्की भने प्रदेशसभामा चार चारवटा सरकार असफल भएपछि आफू संविधानको धारा एक सय अडसठी पाँच बमोजिम नियुक्त भएको भन्दै सरकार छोड्नु पर्ने बाध्यात्मक अवस्था नरहेको जिकिर गरिरहेका छन् यसैबीचमा कोशी प्रदेशसभाका एक चौथाइ भन्दा बढ़ी सदस्यहरूले प्रदेशसभा पशुराम खापुङ समक्ष प्रदेशसभाको अधिवेशन आह्वान गर्नका लागि गत चैत छब्बीस गते निवेदन दिएपछि प्रदेश सभाको अधिवेशन बैशाख छ गते बिहिबार दिउँसो एक बजे बस्ने गरी बोलाइएको छ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश सभा सचिवालयमा मुख्यमन्त्री केदार कार्कीले के वैशाख पच्चीस गते भित्र विश्वासको मत लिनुपर्ने अन्यथा राजीनामा दिनुपर्ने बेहोरा सहितको संकल्प प्रस्ताव दर्ता गराएका छन् प्रदेश सभा बैठक कसरी अगाडि बढ्छ र सरकार नयाँ बन्छ या बन्दैन भन्ने प्रतीक्षाको विषय बने पनि दलहरूको आ आफ्नो जिकिर अडान कायमै छ कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले के आफूलाई मध्यावधि निर्वाचन रोक्नका लागि संविधानको धारा एक सय अडसठी पाँच बमोजी मुख्यमन्त्रीमा नियुक्त गरिएको भन्दै राजीनामा नदिने स्पष्ट पारेका छन् आफ्नो राजीनामाको कुरा गर्नु संविधानको बर्खिलापको कुरा भएको मुख्यमन्त्री कार्कीको भनाइ छ यो राजीनामा भन्ने कुरा चाहिँ राजी नामा। राजी त मागेर दिने हो नि इच्छा राजीनामाको आफ्नै अर्थ हुन्छ त्यस कारणले गर्दा संविधानलाई मान्दिनँ संविधान हामीले बनाएको होइन संविधानको कुरा गर्दिनँ भन्न त पाइएन नि होइन त्यस कारणले यसलाई चाहिँ के भने यो धेरै के भन्छ यसलाई इजी रूपमा राजिनामा राजीनामा भन्ने कुरा या राजिनामाको कुरा गर्नु नै के भन्छ यो चाहिँ संविधानको बर्खिलापको कुरा हो त्यस कारणले संविधानको कुरा गर्ने हो भने संविधानसम्मत हामीले काम गर्नुपर्छ यता नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले आफूहरूले समर्थन फिर्ता गरेसँगै मुख्यमन्त्री कार्की अल्पमतमा परेको बताएका छन् उनले मुख्यमन्त्री कार्की घनघोर अल्पमतमा परेको टिप्पणी गरे उनले चैत छब्बीस गते आफूहरूले समर्थन फिर्ता गरेको उल्लेख गर्दै तीस दिनभित्र विश्वासको मत प्रमाणित गरेर देखाउन चुनौती दिँदै दे। प्रदेश सभाबाट अर्को सरकार बन्ने दावी समेत गरे एकपल्ट यति कुरा हो उहाँले जब हामीले अस्ति चैत्र छब्बिस गते विश्वासको मत समर्थन झिक्यौँ अब उहाँले तिस दिनभित्र कि त विश्वासको मत प्रमाणित गर्नुपर्छ दिनुपर्छ कि राजीनामा दिएर बाटो छोड्नुपर्छ योभन्दा अर्को विकल्पै छैन उहाँले भन्न खोज्नुभएको यो कुरा हुनसक्छ कि यो, यो उपधारा पाँच अनुसार बनेको सरकार परिवर्तन हुँदैन भन्ने हो भने यो पनि यसको कुनै तुक छैन दलहरूको चन्द्रकान्त ग्यावालीले मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने बताए कार्कीलाई विश्वासको मत प्राप्त नभएमा सरकार काम चलाउ हुने र प्रदेश सभा विघटन हुने बताए ग्यावालीले दुई वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गरेको अवस्थामा दलहरूले विश्वासको मत फिर्ता गर्नुले उनीहरूमाथि संवैधानिक नैतिकताको प्रश्न उठेको बताएका छन् अरू चाहिँ कुनै मेम्बरको उम्मेद्वार लिएर विश्वास प्रस्तावबाट पदमुक्त गरेको वा अवस्था भए होइन त्यो अवस्थामा चाहिँ अर्को सरकार बन्न सक्थ्यो पदमुक्त गरेको अवस्था छैन विश्वास मात्रै चाहिँ बहिरिगमा भएको अवस्था या विश्वासको विड्र गरेको अवस्था त्यो भइसकेपछि त फेरि विश्वास मात्र लिन जाने हो त्यस कारण उहाँले गर्ने काम नै त्योभन्दा अर्को विकल्प देखिँदैन र मध्यावधि नै यदि विश्वासमा फेरि आउन सकेन भने त जनता कहाँ जानुबाहेक अर्को विकल्प देखिँदैन यो केदार कार्कीलाई अर्को विकल्प नभएको र त्यो बाटो नै संवैधानिक बाटो संविधान विज्ञावलीले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत प्राप्त नभएमा मध्यावधि चुनावमा जानु नै संवैधानिक बाटो भएको स्पष्ट पारे